नमस्कार। युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईलाई स्वागत छ। अनुसार स्वार र प्रज्वल साक्यको। आज विक्रम सम्वत 2078 साल जेठ महिनाको 7 गते शुक्रबार मे 21, 2021 नेपाल सम्वत 1141 बछलाथोन नवमी। आज सूर्योदय बिहान 5:13 भएको छ। त्यसैगरी सूर्यास्त साँझ 6:50 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग ओलीको अर्को असंवैधानिक कदम, राष्ट्रपतिको साथ, राष्ट्रपतिबाटै असुरक्षित संविधान, प्रधानमन्त्रीमा दावी पेश गर्न राष्ट्रपतिद्वारा आह्वान, 14.5 लाखलाई खोपको दोस्रो मात्रा कहिले, थप 8,305 जनामा कोरोना, प्रधानमन्त्रीसँग विपक्ष शीर्ष नेतृत्व बृहत कार्ययोजना ल्याउन माग, राष्ट्रिय सभा सदस्यमा देवकोटा विजय र युभेन्टसलाई इटालियन कप लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको प्रमुख अखबारहरूमा राष्ट्रपतिद्वारा आह्वान र असंवैधानिक कदमको विषयमा मुख्य समाचार छापिएको छ। आजको नागरिक दैनिकले राष्ट्रपति र प्रधानमन्त्रीको अर्को असंवैधानिक कदम शीर्षकमा समाचार छापिएको छ। यसअघि संसद विघटन र संसद सदस्य नभएका व्यक्तिलाई मन्त्री बनाउँदै असंवैधानिक काम गरेको भनी सर्वोच्च अदालतले 2 पटक बोलिसक्दा पनि फेरि अर्को त्रुटिपूर्ण कदम चाल्नुलाई गम्भीरतापूर्वक लिइएको छ। त्यसैगरी कान्तिपुर दैनिकले यसै समाचारलाई ओलीको अर्को असंवैधानिक कदम, राष्ट्रपतिको साथ शीर्षकमा समाचार छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्था विपरीत नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिच्दै गरेको सिफारिसलाई आधार बनाएर राष्ट्रपति भण्डारीले 24 घण्टा पनि समय नदिई सरकार गठनका लागि आह्वान गरेकी हुन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरिएको हो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्यहरूलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी छन्। संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा गत वैशाख 27 गते ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसरी प्रधानमन्त्री बनेका उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको त्यही धाराको उपधारा 4 मा छ। तर ओलीले 27 गते र अहिलेको राजनीतिक दृश्यमा कुनै फेरबदल नआएको तर्क गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरेका हुन्। संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम मौजुदा सरकारलाई विश्वासको मत प्राप्त गर्ने दरो आधार नदेखिएको
वैशाख 27 को स्थितिमा तात्विक अन्तर नदेखिएको र मुलुकलाई अन्योलमा राख्न उचित नभएकाले वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेको पत्रमा उल्लेख छ। त्यसैले संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न अनुरोध गर्दछु। ओलीको पत्र पाएको 2 घण्टा पनि नहुँदै राष्ट्रपति भण्डारीले 1 दिन मात्रै समय दिएर नयाँ प्रक्रियाबाट सरकार गठनका लागि आह्वान गरेकी हुन्। संविधानविदहरूका अनुसार राष्ट्रपति र प्रधानमन्त्रीको यो कदम मुलुकको संवैधानिक व्यवस्थामाथिको ठाडो हस्तक्षेप हो। उनीहरूका अनुसार संविधान त नयाँ सरकार निर्माणको प्रक्रियामा जान प्रधानमन्त्रीको राजीनामा, विश्वासको मत प्राप्त नहुनु र विश्वासको मत लिने 30 दिनको समय गुज्रिनुपर्ने 3 पूर्व शर्त छन्। ती 3वटै अवस्थाको परीक्षण नगरी प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि पत्र लेख्नु र त्यसलाई राष्ट्रपतिले आँखा चिम्लेर समर्थन गर्नु बदनियतपूर्ण मिलेमतो बाहेक अरू केही नभएको कानुनविद ललित बस्नेतले बताए। प्रधानमन्त्रीको कदम त सिधै असंवैधानिक छ। यसमा राष्ट्रपतिको समेत मिलेमतो देखियो। तत्कालीन राष्ट्रपति रामवरण यादवका कानुनी सल्लाहकार समेत रहेका बस्नेतले भने त्यो बेला कम्तीमा 7, 5 या 3 दिनको समय दिने गरिएको थियो। कम्तीमा दौडेर शीतल निवाससम्म पुग्ने समय त हुनु पर्यो। त्यसैले मन्त्री परिषदको यो सिफारिस र राष्ट्रपतिको आह्वानमा बदनियत छ। संविधानको सिधा बाटोबाट जाने हो भने प्रधानमन्त्री ओलीले आफ्नो शक्तिको परीक्षण प्रतिनिधि सभामा गर्नुपर्ने हो। आजको कान्तिपुर दैनिकमा छापिएको छ। यसै समाचारलाई आजको गोर्खापत्र दैनिकले प्रधानमन्त्रीमा दाबी पेश गर्न राष्ट्रपतिद्वारा आह्वान शीर्षकमा समाचार छापिएको छ भने नयाँ पत्रिकाले यसै समाचारलाई संरक्षकबाट असुरक्षित संविधान, ओलीले विश्वासको मत पाउन सक्दिन भने पनि वैकल्पिक सरकार बन्न नदिन, शीतल निवासमा गृह कार्य जारी शीर्षकमा समाचार छापिएको छ। यसैको मुनि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई छापिएको छ। संसद विघटन गरेर संविधान फाल्ने षड्यन्त्र हो। नयाँ सरकार गठन गर्न कम्तीमा पनि 3 दिनको समय दिने चलन छ। यो संसदलाई विघटन गरेर संविधान फाल्ने षड्यन्त्रभन्दा अरू केही हुन सक्दैन भनाई छापिएको छ। त्यसैगरी एमाले नेता राजेन्द्र पाण्डेको भनाई छापिएको छ। राष्ट्रलाई मध्यावधि चुनावमा धकेलेर अँध्यारोमा लैजाने षड्यन्त्रमा राष्ट्रपति आफै पनि लागेको देखियो। विश्वासको मत नलिने हो भने सबैभन्दा पहिले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ। त्यसैगरी माओवादी नेता जनार्दन शर्माको भनाई छापिएको छ। यो संघीय गणतन्त्र लगायतका उपलब्धि मास्ने षड्यन्त्र हो। संसद विघटन गरेर फेरि देशलाई अराजकतातिर लैजाने कोसिस हो। यसको राजनीतिसँगै संवैधानिक र कानुनी प्रतिवाद हुन्छ। त्यसैगरी जसपा नेता मोहम्मद इस्तियाक राईको भनाई छापिएको छ। प्रधानमन्त्री र राष्ट्रपतिबाट मनोमानी भयो। यो संविधान र लोकतन्त्रमाथिको गम्भीर हमला हो। यसको प्रतिवाद हुन्छ। हामी आफ्नै नेतृत्वमा अथवा राष्ट्रिय सहमतिको सरकार गठन हुन तयार छौँ। त्यसैगरी यसैमा राष्ट्रपतिको कदमले संविधानविदहरू आश्चर्यचकित। राष्ट्रपति र प्रधानमन्त्रीको सल्लाहमा अर्कै तयारी छ भन्ने देखिन्छ शीर्षकमा समाचार छापिएको छ। यसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तर्वार्ता छापिएको छ। प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार छैन भनेर राष्ट्रपतिले घोषणा गर्न मिल्दैन। त्यो त संसदमा निर्णय हुने हो। संसदमा प्रक्रिया नै सुरु नगरी रिजल्ट फ्ल्यास आउट गरिदिने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई छापिएको छ। त्यसैगरी बारका पूर्व अध्यक्ष शम्भु थापाको भनाई छापिएको छ। प्रधानमन्त्रीमाथि विश्वास वा अविश्वासको प्रस्तावमा संसदले निर्णय नगरीसम्म अथवा राजीनामा नदिएसम्म राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्न मिल्दैन। नयाँ सरकारको प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई अधिकार नै आएको छैन। राष्ट्रपतिको कदम महाभियोगका लागि योग्य छ। त्यसैगरी वरिष्ठ अधिवक्ता पूर्णमान साक्यको भनाई छापिएको छ। संविधानले निश्चित गरेको प्रक्रियालाई मैले आवश्यक ठान्दिन। मैले विश्वासको मत प्राप्त गर्ने अवस्था छैन। मार्ग प्रशस्त गरिदिन्छु भनेर भनिदिएको अवस्था छ। प्रधानमन्त्रीले जे भन्नुभयो राष्ट्रपतिले पनि त्यही सदर गरिदिनुभयो। नयाँ सरकार गठनका लागि दिएको छोटो समय हेर्दा यो समयमा कसैको दाबी नपरोस् भन्ने राष्ट्रपति र प्रधानमन्त्रीको मनसाय देखिन्छ।
त्यसैगरी वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीको भनाइ छापिएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने आधार नदेखेमा राजीनामा दिने हो, तर मलाई संसदले विश्वास गर्दैन भन्ने मनगणन्ते आधार प्रस्तुत गरेर राष्ट्रपतिबाट अनुमोदन गराउन मिल्दैन। राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिँदा संविधान बाधित भयो। भोलि मलाई अविश्वास गर्छन् भन्ने अनुमान गरेर संविधानलाई नै कुल्चने बदनीय देखियो, जसमा राष्ट्रपतिले पनि गम्भीर त्रुटि गर्नुभयो। सर्वोच्च अदालतले न्यायिक पुनरावलोकन गर्न सक्ने ठाउँ छ। नयाँ पत्रिकामा समाचार छापिएको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकमा यसैभित्र जसपालाई मनाउन नागरिकता अध्यादेश शीर्षकमा समाचार छापिएको छ। प्रतिनिधि सभामा विचाराधीन नागरिकता सम्बन्धी विधेयकलाई बाइपास गरेर मन्त्री परिषदले राजनीतिक दाउपेच पूरा गर्न नेपाल नागरिकता ऐन 2063 संशोधन सम्बन्धी अध्यादेश स्वीकृत गरेको छ, तर उक्त अध्यादेश राष्ट्रपतिबाट जारी हुन बाँकी छ, कान्तिपुरले छापेको छ। त्यसैगरी नागरिक दैनिकमा यसैभित्र विकल्प दिन कठिन शीर्षकमा समाचार राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि दिएको समय सीमाभित्र प्रतिनिधि सभाका कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार सहित प्रधानमन्त्री दावी गर्ने सम्भावना कमजोर देखिएको छ, नागरिकमा छापिएको छ। आजको नागरिक दैनिकमा राष्ट्रिय सभा उपनिर्वाचन गृहमन्त्री थापा पराजित देवकोटा विजय शीर्षकमा समाचार प्रकाशित छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचन अन्तर्गत बागमती प्रदेशमा बिहिबार भएको मतदानमा एमाले नेता एवं गृहमन्त्री रामबहादुर थापाले पराजित गर्दै संयुक्त गठबन्धनका डाक्टर खिमलाल देवकोटा विजयी हुनुभएको छ। देवकोटाले 1074 मतभार 38 मत अन्तरले थापालाई पराजित गर्नुभएको हो। देवकोटाले कुल 5088 मतभार पाए भने थापाले 4014 मतभार 148 पाएको प्रदेश निर्वाचन कार्यालय हेटौडाले जनाएको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ 132 मतभारमा सीमित भए। 109 प्रदेश सांसदबाट देवकोटाले 2784 मतभार अर्थात् 58 मत, थापाले 2160 मतभार 45 मत र तापाङले 96 मतभार 2 मत पाउन सफल भए। त्यस्तै स्थानीय तहका 233 मतदाता मध्ये डाक्टर देवकोटाले 2304 मतभार र थापाले 1854 मतभार पाएका थिए भने तामाङले 36 मतभार पाएका थिए। एक प्रदेश सांसदको 48 र स्थानीय तहका प्रतिनिधिको 18 मतभार मानिन्छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका साझा उम्मेद्वार देवकोटा एमालेको माधव नेपाल समूह निकटका हुन्। 2074 सालको राष्ट्रिय सभा सदस्य निर्वाचनमा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य भएका थापा एमालेमा गएपछि माओवादीको सिफारिसमा उहाँ पदमुक्त हुनुभएको थियो। यसरी रिक्त भएको स्थानमा उपनिर्वाचन गरिएको हो। हेटौडाको भुटनदेवी माध्यमिक विद्यालयमा भएको मतदानमा करिब 97% मत खसेको थियो। बिहान 9 बजे सुरु भएको मतदाता निर्धारित समय दिउँसो 3 बजे सकिँदा 9 जना जनप्रतिनिधि अनुपस्थिति रहे। प्रदेश सांसद 105 जना र स्थानीय तहका प्रमुख र उपप्रमुख 233 जना गरी 338 जनाले मतदान गरेको निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 5 जना तथा प्रदेश सांसद 4 जना मतदानमा सहभागी भएनन्। मतदान नगर्नेमा कांग्रेसका 3, एमाले र नेपाल मजदुर किसान पार्टीका 1-1 जनप्रतिनिधि थिए। त्यस्तै विवेकशील साझा पार्टीका 3 सांसदले मतदान बहिष्कार गरेका थिए। माओवादी केन्द्रकी सांसद हिमाली गोल मतदानमा अनुपस्थिति हुनुभएको थियो। त्यही नै 7 मन्त्री पदमुक्त शीर्षकमा अर्को समाचार प्रकाशित छ। सर्वोच्च अदालतले संघीय संसदको सदस्य नरहेका 7 जनालाई दोस्रो पटक मन्त्री नियुक्त गर्नु संविधान विपरीत भएको ठहर गर्दै उनीहरू पदमुक्त हुने अन्तरिम आदेश जारी गरेको छ। गैर सांसदलाई दोस्रो पटक मन्त्री बनाउनु सिधै संविधान विपरीत रहेको ठहर सहित अदालतले उनीहरूलाई मन्त्रीको हैसियतमा कुनै पनि काम नगराउन बिहिबार अन्तरिम आदेश दिएको हो। प्रधान न्यायाधीश ओलेन्द्र जबराको एकल इजलासले संविधानको धारा 78 को 1 बमोजिम नियुक्त मन्त्रीले शपथ खाएको 6 महिनाभित्र संघीय संसदको सदस्य हुनुपर्ने व्यवस्था भएकाले त्यस्ता व्यक्ति दोस्रो पटक मन्त्री बन्नु संविधानको मूल मर्म विपरीत भएको ठहर गरेको छ। सर्वोच्चको आदेशसँगै गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत र सिंचाई मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी, युवा तथा खेलकुद मन्त्री दावा तामाङ पदमुक्त हुनुभएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
त्यस्तै आजको नयाँ पत्रिकामा राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता पक्षलाई धक्का, एमालेका उम्मेद्वार गृहमन्त्री नै पराजित, विपक्षी गठबन्धनले मारे बाजी शीर्षकमा समाचार प्रकाशित छ। मेरो मात्र होइन संविधान र संहिताको पनि विजय भएको छ, डाक्टर खिमलाल देवकोटाको भनाई प्रकाशित छ। आज मैले मात्र होइन सिङ्गो संविधान र संहिताले पनि जितेको छ, संविधान संहिताको पनि जित भएकाले यो नयाँ इतिहास बनेको छ। यो विजय संविधान संहिता र विधि प्रणालीको विजय हो। समग्र प्रदेश र स्थानीय तहका साथै संसदीय व्यवस्था प्रणालीको विधिको शासनमा आस्था राख्नेको विजय भएको हो। मेरो जित प्रतिनिधि सभा विघटन विरुद्ध ओर्लिएका नागरिक समाजका कारण सम्भव भएको हो, डाक्टर खिमलाल देवकोटाको भनाई प्रकाशित छ। त्यस्तै आजको गोरखापत्र दैनिकमा राष्ट्रिय सभा सदस्यमा देवकोटाको विजय शीर्षकमा समाचार प्रकाशित छ। आजको कान्तिपुर दैनिकले प्रथम पृष्ठमा 14.5 लाखलाई खोपको दोस्रो मात्रा कहिले शीर्षकमा समाचार छापिएको छ। विजय कुमार बमले बिहिबार ट्विट गरेका छन्, यस्तो विषम परिस्थितिमा ज्येष्ठ नागरिकको भत्ता बढाउनुको सट्टा ज्येष्ठ नागरिकलाई दोस्रो डोज कोभिसिल्ड भ्याक्सिनको व्यवस्था गर्न सरकार, यसमा नै सबैको भलाइ छ, प्राणै नरहे त्यो जाबो पैसा के काम। उनले जस्तै खोपको चासो हिमा विष्टले पनि गरेकी छन्। सरकार हाम्रा बाआमालाई दोस्रो डोज खोप खै, मेरो पहिला त कता हो कता, तर घरै बस्दा पनि नियम पालना गरेका घरका ठुलाको हालत देख्दा डर र त्रास कहिलेसम्म, विष्टले ट्विटमा लेखेकी छन्। सरकारले फागुन तेस्रो साता 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको कोभिसिल्ड खोप दिएको थियो। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको उक्त खोप भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको हो। पहिलो डोज खोप लगाउन पाएपछि खुसी भएका वृद्ध अहिले दोस्रो डोजको पर्खाइमा छन्। यस विषयमा सरकारले कुनै निर्णय गरेको छैन। स्वास्थ्य सेवा विभागका अनुसार यसरी खोप कोरेर बस्ने 14,53,000 भन्दा बढी छन्। केही दिन अघि सांसद सचिवालयका कर्मचारी, सांसदका स्वकीय सचिव सहित 1,800 जनाले दोस्रो डोज खोप लगाए। विश्व स्वास्थ्य संगठनले गत फेब्रुअरीमा कोभिसिल्ड खोप 8 देखि 12 सातासम्मको अन्तरमा लगाए प्रभावकारी हुने भनेको थियो। जसअनुसार फागुन 23 देखिको खोप अभियानमा सहभागीले जेठ तेस्रो सातासम्म दोस्रो डोज लिइसक्नुपर्ने हुन्छ। खोप उत्पादक मुलुक भारतमा भने कोभिसिल्ड खोपका लागि अन्तर 12 देखि 16 साता गर्ने निर्णय गरिएको छ। खोप विज्ञ डाक्टर श्याम उप्रेतीले बेलैमा दोस्रो डोज नलाए खोप प्रभावकारी नहुने बताए। बेलैमा दोस्रो डोज लगाउन नसके कोरोना महामारीको दोस्रो र त्यसपछि आउने अर्को लहरले असर गर्न सक्छ। उनले भने, कोभिसिल्ड लगाएको व्यक्तिले अर्को खोप लगाउन मिल्ने भनेर कुनै निकायले अहिलेसम्म सिफारिस गरेको छैन। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक गौतमले अघिल्लो मात्रामा जुन कम्पनीको खोप लगाएको हो दोस्रो मात्रा पनि उही कम्पनीकै लगाउनु पर्ने बाध्यताले कोभिसिल्ड खोप नै कुर्नुको विकल्प नभएको बताए। पहिलो डोज लगाएका सबैलाई पुग्ने कोभिसिल्ड खोप छैन। खोप नआएसम्म दिन सक्ने अवस्था पनि भएन। उनले भने त्यसका लागि पहल भइरहेको छ। सरकारसँग 1 लाख डोज खोप मात्रै मौज्यात छ। यो खोप पनि फागुन 23 भन्दा अघि पहिले डोज लगाएका तर दोस्रो डोज लगाउन छुटेका अग्रपंक्तिका काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मी लगायतलाई लगाउने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको छ। आजको कान्तिपुर दैनिकमा छापिएको छ। युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको गोरखापत्र दैनिकमा थप 8,305 जनामा कोरोना शीर्षकमा समाचार प्रकाशित छ। बिहिबार नेपालमा थप 8,305 व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 21,695 जनाको PCR परीक्षण गर्दा 8,227 जनामा र 392 जनामा एन्टिजेन परीक्षण गर्दा 78 जनामा संक्रमण फेला परेको हो। हालसम्म कोरोना संक्रमितको संख्या 4,88,645 पुगेको छ भने सक्रिय संक्रमितहरूको संख्या 1,15,852 पुगेको छ। बिहिबार 6,543 जना संक्रमित निको भएका छन्। हालसम्म निको हुने संक्रमितको संख्या 3,66,946 जना पुगेको छ। विगत 24 घण्टामा 190 जना संक्रमितको मृत्यु भएको छ। बुधबार 246 संक्रमितको मृत्यु भएको थियो। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 5,847 पुगेको छ। त्यस्तै घर दैलोमै नमुना संकलन शीर्षकमा अर्को समाचार प्रकाशित छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले PCR परीक्षणका लागि घर घरमा गई नमुना संकलन गर्दा लाग्ने शुल्क निर्धारण गरेको छ। निजी क्षेत्रबाट सञ्चालित प्रयोगशालाले मनपरी शुल्क लिएको गुनासो बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई त्यस सम्बन्धी मापदण्ड बनाउने निर्देशन दिएको थियो। राष्ट्रिय प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताले अब निजी क्षेत्रका प्रयोगशालाले व्यक्तिको घरमा गई स्वाब संकलन गर्दा लाग्ने 2,000 रुपैयाँ थप 500 रुपैयाँ मात्र लिने पाउने निर्णय गरेको जानकारी दिनुभयो। त्यसबाहेक अन्य शुल्क लिएको अवस्थामा त्यस्ता प्रयोगशालालाई कारबाही हुने उहाँले जानकारी दिनुभयो। त्यस्तै 24 घण्टा PCR परीक्षण शीर्षकमा अर्को समाचार त्यही प्रकाशित छ। अब टेकु स्थित राष्ट्रिय प्रयोगशालाले 24 घण्टा PCR परीक्षण गर्ने भएको छ। स्थानीय तहले स्वाबको नमुना संकलन गरेर पठाएपछि प्रयोगशाला 24 घण्टा सञ्चालन हुने भएको हो। प्रयोगशालाका प्रवक्ता गुप्ताले दैनिक 4 देखि 5,000 सम्म नमुना स्थानीय तहबाट आउने गरेको जानकारी दिनुभयो। यसअघि बिहान दिउँसो र बेलुकी 3 चरणमा मात्र PCR परीक्षण हुने गर्थ्यो। प्रयोगशालामा आउने व्यक्ति दैनिक 2 देखि 300 हुने गरेको उहाँले बताउनुभयो। आजको गोरखापत्र दैनिकको प्रथम पृष्ठमा प्रधानमन्त्रीसँग विपक्षी शीर्ष नेतृत्व बृहत कार्ययोजना ल्याउन माग शीर्षकमा समाचार छापिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 संक्रमण महामारी रोकथाम तथा उपचारको लागि बृहत कार्ययोजना ल्याउन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गरी उक्त ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। सरकार दोस्रो चरणमा देखिएको कोरोना भेरिएन्टको खतराप्रति गम्भीर नभएको आरोप कांग्रेसले लगाएको छ। प्रधानमन्त्री ओलीले ध्यानाकर्षण पत्र बुझ्दै आफू भ्रष्टाचार विरोधी भएकाले बिचौलियाहरू आफ्नो नजिक कहिले नआउने प्रतिक्रिया दिनुभएको सहभागी कांग्रेस नेताहरूले जानकारी दिनुभयो। भेटमा कांग्रेसका शीर्ष नेताहरू सहभागी हुनुहुन्थ्यो। कोभिड-19 को संक्रमण शहरदेखि गाउँसम्म द्रुतगतिमा बढेसँगै संक्रमितहरूले अक्सिजन, भेन्टिलेटर, आइसियु शैय्या लगायत औषधि उपचार सेवा नपाई अकालमै ज्यान गुमाउनु पर्दाको पीडालाई ध्यानमा राखी तत्काल बृहत कार्ययोजना ल्याउन सरकारले ध्यानाकर्षण गराएको हो। सरकारले कोरोना महामारीको खतरामा पनि अनावश्यक भीडभाड, तडक भडक र उद्घाटनका कार्यक्रम जारी राख्दा संक्रमण द्रुत गतिमा बढेको आरोप लगाउँदै कांग्रेसले दोस्रो चरणको महामारी आउनुमा सरकारको कमजोरी प्रधानमन्त्री समक्ष औल्याएको छ, गोरखापत्रले छापेको छ। यसैलाई आजको नागरिक दैनिकले जनता जोगाउन सरकार असफल शीर्षकमा समाचार छापिएको छ। अब आजको नयाँ पत्रिकामा शपथबाट हटाइयो प्रतिज्ञा शब्द। अब ईश्वर वा देश र जनताका नाममा शपथ लिन सकिने शीर्षकमा समाचार प्रकाशित छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दा अब प्रतिज्ञा गर्न नपर्ने भएको छ। प्रधानमन्त्री केपी ओलीको 31 वैशाखको शपथ ग्रहण विवादमा तानिएपछि सरकारले बिहिबार शपथ सम्बन्धी अध्यादेश 2078 जारी गरेर प्रतिज्ञा शब्द नै हटाएको छ। संविधानको धारा 76(3) अनुसार संसदमा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा 30 वैशाखमा पुनः प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले त्यसको भोलिपल्ट राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका थिए। त्यस क्रममा उनले प्रतिज्ञा शब्द उच्चारण गरेका थिएनन्। राष्ट्रपतिले दोहोर्याएर सम्झौदा उनले त्यो पर्दैन भनेका थिए। शपथको ढाँचा विपरीत शब्द उच्चारण गरेको भन्दै चौतर्फी आलोचना हुनुका साथै सर्वोच्च अदालतमा रिट समेत परेको थियो। अब विदेश इजरायलले बिहिबार बिहानैदेखि गाजा पट्टीका विभिन्न स्थानमा भीषण हवाई हमला सुरु गरेको छ। आक्रमणबाट कम्तीमा 1 जना प्यालेस्टिनी नागरिकको मृत्यु हुनुका साथै अन्य धेरैजना घाइते भएका छन्।
त्यसै गरी कोरोना भाइरस महामारीको दोस्रो लहरबाट ठूलो क्षति बेहोरिरहेको भारतमा विगत 24 घण्टामा थप 3,874 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब खेल। युभेन्टसले बुधबार राति एटलान्टालाई 2-1 हराएर इटालियन कपको उपाधि हात पारेको छ। इटालियन कपसँगै युभेन्टसले यस सत्रमा बेहोर्नु परेको निराशालाई केही हदसम्म कम गरेको छ। पछिल्ला 8 पटकको इटालियन सिरिए च्याम्पियन युभेन्टस एक चरण बाँकी रहेको लिगमा 5औं स्थानमा छ। उसको अर्को सत्रमा च्याम्पियन्स लिग खेल्ने सम्भावना पनि न्यून छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकले अकर्मण्यताको अलमल शीर्षकमा सम्पादकीय छापेको छ। आफ्नो सत्ता र कुर्सी जोगाउनका निम्ति भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा ल्याएर मन्त्रणा गर्न सक्ने अहिलेको सरकारका प्रधानमन्त्री ओलीलाई खोपको व्यवस्था गर्न भने केले रोकेको छ? उनले आफ्नो प्रभाव प्रयोग गर्न सक्थे होला तर गरेका छैनन्, सम्पादकीयमा उल्लेख गरिएको छ। त्यसैगरी उज्यालो हुन्छ शीर्षकमा युवराज गौतमको लेख छापिएको छ। चीन, भारत, रसिया र अमेरिकासँग सन्तुलन कायम राख्ने राजा महेन्द्र र नेपाल सन्तुलित र दुई ढुङ्गा बीचको तरुल हुनुपर्छ भन्ने पृथ्वीनारायण शाहको नीति अपरिपक्व देखिँदैन, लेखमा भनिएको छ। आजको कान्तिपुर दैनिकमा इन्धनको अचकाली कर हटाऊ शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यस्तै यी मृत्युको मुद्दा कहाँ कहाँ दर्ता गरौँ प्रधानमन्त्रीज्यू भनेर विश्वप्रकाश शर्माको लेख प्रकाशित छ। अब बोल्न छाड्नुहोस्, बोलेर मान्छेलाई पोल्न छाड्नुहोस्। अब कपी कलम हातमा लिए ज्ञानी भएर विज्ञका कुरा सुन्नुहोस्। स्वास्थ्य कर्मीलाई वातावरण, उपकरण, औषधि र अक्सिजन दिनुहोस्, लेखमा प्रकाशित छ। त्यस्तै इतिहासले माफी दिने छैन शीर्षकमा प्रकाश चन्द्र लोहनीको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। गोरखापत्र दैनिकले आयोजनामा निरन्तर काम शीर्षकमा सम्पादकीय छापेको छ भने बिरालाको घाँटीमा घन्टी बाँड्ने को शीर्षकमा श्यामल अधिकारीको लेख छापिएको छ। परम्परागत राजनीतिक दलहरूको पुनर्गठन आवश्यक भएको देखिन्छ, लेखमा भनिएको छ। अब आजको सुविचार। तपाईँ मलाई पूर्ण रूपले सन्तुष्ट व्यक्ति देखाउनुहोस् अनि म तपाईँलाई असफल व्यक्ति देखाउनेछु। थोमस अल्भा एडिसन। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले ओलीको अर्को असंवैधानिक कदम, राष्ट्रपतिको साथ, संरक्षकबाटै असुरक्षित संविधान, प्रधानमन्त्रीमा दावी पेश गर्न राष्ट्रपतिद्वारा आह्वान, 14.5 लाखलाई खोपको दोस्रो मात्रा कहिले, थप 8,305 जनामा कोरोना, राष्ट्रिय सभा सदस्यमा देवकोटा विजयी र युभेन्टसलाई इटालियन कप लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्की र अंश स्वर बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।